यस्तो बोलिरहेछ बोल्ने के हुँला त्यो चाहिँ मलाई थाहा छैन बसन्तजीले यो पेन्दाई बोल्छ राम्रो बोल्छ मिठो बोल्छ भनेर पक्का पनि मलाई यहाँ उभ्याएको होइन म पनि आज चाहिँ खत्रै दिन्छु र आएको होइन हाम्रोतिर यो महाभारततिर चाहिँ एउटा चलन छ प्रिय अप्रिय दुवै कर्महरूमा साँची उभ्याइन्छ सायद म त्यही एउटा साँची हुँला यहाँ यतिसम्मको साँचीको यति मात्रै हक हुन्छ होमा हो भन्दिने मात्रै तर होमा हो भन्दिएन भने एउटा मान्छेको मृत्यु रोकिन्छ एउटा मान्छेको स्वागरात रोकिन्छ एउटा मान्छेले नानी पाउन सक्छ थुप्रै कुराहरू हुन्छ यस मानेमा गर्विलो गरी उभिएको पनि हुँ काठमाडौँको जाडोदेखि भागेर म धरानको न्यानोमा बसिरहेको बेला बसन्त सरले यो अभिभावकको निम्ति फोन गर्नुभएको थियो सिधै ठाडै नै भने हुँ मैले तर लिम्बूहरूसँग लाप्पा खेल्दै हुर्केको बसन्तजी लिम्बूलाई कहाँ निचोर्दा आया गर्छस् राम्ररी थाहा पाएको मान्छे लास्टमा होस् भन्ने किताब मलाई धरानमै उपलब्ध गराउनु भएको फाइन प्रिन्टले दुई चार दिन कुरियरले खाइदियो दुई चार दिन म आफै व्यस्त रहेँ त्यसपछि घर आएर पढ्नु खोजेको म यो सहरमा साथीभाइ बिच चाहिँ नपढ्ने भनेर साह्रै नामी मान्छे हो म एकजना लेखक साथीले त सिधै यस्तो समूहमै भनौँ बैजतै गरौँ भनौँ लौपेन्द्र कति पेज पढाएछस् पर पेज तँलाई 1000 रुपियाँ दिन्छु मैले 20,000 माया मारे हाँसीमा दिदी यो किताब पाएदेखि बसन्तजीले यसरी टर्चर गर्नुभयो मलाई दाई कता पुग्यो बिहान टुच्छ दही कहाँ पुग्यो बेलुका टुच्छ मलाई अहिले पनि मेरो घाँटी बाँगेको छ यस्तो गर्दा दुख्छ यता पनि दुख्छ किताब कसरी पढिन्छ भने कुन पोजिसन बसेर यो आसनमा पढ्ने हो भन्ने नि मलाई थाहा रहेछ यसरी मैले दुःखले यो पढिसिध्याएर आएको त हुँ तर यो किताबबारे बढाउने चाहिँ के हुनु थाहा भएन अरू किताब पढेको भएको तुलना गरेर यस्तो छ उस्तो छ भन्नु पढेको त छुइनँ सार्वजनिक रूपमा बैजती गर्नु बसन्तजीलाई एउटा दाजु भएर यसो यो महाभारत पर्वत श्रृङ्खला पर्वतमाला एक्ज्याक्ट कसलाई भन्छ मलाई थाहा भएन तर हाम्रो चाहिँ एउटा हामीले भनेको महाभारत चाहिँ कुम्भकर्ण कञ्चनजङ्घा भएर एउटा यस्तो कहीँ नछुटी निरन्तर आएको एउटा पहाड छ जो हिन्दूहरूको पवित्र स्थल हो चतरा बरा क्षेत्र आएर टुङ्गिन्छ एउटा लमत्तन्न परेको एउटा पहाड छ बरा क्षेत्र हिन्दूहरूको यसै पनि पवित्र क्षेत्रको धरतीको पहिलो तीर्थस्थल भनेर भनिन्छ पनि उसो त किराँतीहरूको लागि पनि उति नै पवित्र स्थल छ सो क्षेत्र चाहिँ खुवालुङ साँची राखेर किराँतीहरू तम्मर हुँदै एक उकालो लागे अर्को एउटा हाँगा
अरुण हुँदै उकालो लाग्यो एउटा हाँगा बटेकोसी हुँदै उकालो आयो भन्ने कथनीहरू छ सौभाग्य मेरो यस्तो भयो महाभारत म बराह क्षेत्रदेखि माथि कञ्चनजङ्घासम्म यात्रा गरेको छु महाभारत इलाम विशेष त इलाम र पाँच थरको पानी ढलो पहाडलाई भनिने गरिन्छ महाभारत पहाड यो चाहिँ दार्जिलिङ सिक्किमसम्म पुग्छ यो पहाड यो पहाडबाट चाहिँ कुनै खोला तर्नु पर्दैन हिमाल जानलाई र पहिला पहिला ऋषिमुनिहरू भनिएको ऋषिमुनिहरू चाहिँ यही बाटो भएर हिमाल जान्थे भन्ने गरिन्छ अनि जाँदा जाँदै चाहिँ सबभन्दा माथिल्लो नजिकै पुगिन्ने चाहिँ सिलौटी डाँडा पर्छ जहाँ चाहिँ हिउँ पर्छ सिलौटी डाँडामा पनि अहिले थुप्रै साधु सन्तहरूको चिहान पाइन्छ त्यहाँ पुगेर आफ्नो देह त्याग गर्थे पहिला पहिला भन्ने सुनिया हो हाम्रो फागुनन्दको समाधि स्थल पनि उही डाँडामा छ एक किसिमले भन्ने हो भने त्यो डाँडा हिन्दू किराँतीहरूको साह्रै पवित्र पदयात्राको रूपमा रहेको छ महाभारत यात्रा मैले देख्दा म सानो हुर्किँदै गर्दा सानो सानो बजारहरू बस्नु थालेको हो त्यो डाँडाभरि जस्तो कि तल भेरेटारहरू त तपाईँहरूलाई पनि याद भयो त्यहाँ हुँदै यता चिसोपानी पञ्चमी रवि सप्तमी जो हाम्रो बसन्त भाइको घर हो हुँदै पुरानो पञ्चमी नयाँ पञ्चमी राके भन्ज्याङ माथि जो सुके पोखरी हुँदै माथि इलाम सन्त त्यो सन्तपुर निस्किन्छ यो बाटो त्यसपछि पर फालेलुङ हुँदै माथि तिम्बु पोखरी हुँदै भो भो त्यो कञ्चनजङ्घा रिजर्भ वन्यजन्त आरक्षण हुँदै यो कञ्चनजङ्घा पुग्ने गरेको एउटा सोलो डोलो पहाड छ त्यसो त महाभारत हाम्रो लागि धेरै कुरा हो महाभारत मलाई साह्रै सम्झना भएको बच्चामा चाहिँ एउटा गीत बज्थ्यो यहाँको माया उहाँ पनि होला जाउँ डाँडा काटेर त्यो साइनोले छेके छेकीमा रहोस् मायाले छेक्दैन निलैलै यहाँको माया उहाँ पनि होला जाउँ डाँडा काटेर त्यो महाभारतबाट डाँडा चाहिँ काटेर जाने सधैँ कल्पना हुन्थ्यो यो सायद जाने पनि त्यहीँदेखि पर हो किनभने त्यो डाँडा काटेर थुप्रै भाउजूहरू भगाएको मैले पनि देख्या हो मान्छे काटी मारेर त्यही फलेलुङ काटेर गएका थुप्रै हाम्रा आफन्तहरू पनि छन् त्यो गीतले यति त्यो डाँडाको बिम्ब यसरी भन्यो यो गीत चाहिँ यहीँ वरपरको मान्छेले लेखेको होला भन्थे तर मलाई अहिलेसम्म पनि थाहा छैन यो गीत कसले लेखेको हो उस्तरी नै डाँडा काट्ने चलन अरूतिर पनि छ कि हाम्रोतिर चाहिँ त्यो महाभारत डाँडा चाहिँ त्यस्तो एउटा डाँडा हो जो पल्लोपट्टि त इन्डिया पर्छ माथि फालेलुङतिर छ उमा देखि माथि त त्यसरी त्यो डाँडा हाम्रो सामु चाहिँ व्यापक रूपमा एउटा त्यो बिम्ब एउटा सान एउटा सिमाना जस्तो बसेको थियो हाम्रो दिमागै भोलि सानो बाल्यकाल चाहिँ मेरो यो महाभारत वरपर सबै पहिला पहिला चाहिँ पालम मात्रै घन्किन्थ्यो यो जहाँ गए पनि त्यो प्रायः हुसुले ढाकिरहने यो डाँडाहरूमा गोठहरू भेडी गोठहरू चौरी गोठहरू अनि यस्तै घाँस दाउरा यस्तै गर्ने ठाउँहरू हो नि यो डाँडाभरि अनि जहाँ गए पनि पालामै पालाम मात्रै घन्किने डाँडाहरू हो यो अनि यो महाभारतभित्र पनि पालामै पालाम छ हाम्रो बसन्तजीले राख्नु भएको अनि यो कता कतातिर पो पुगेँ
यो महाभारत हाम्रो बसन्तजीले त्यो यो किताब चाहिँ महाभारत चाहिँ यो राज दरबार हट्याकन्द या राज त्यो काण्ड पछाडी सुरु भएको छ उहाँको किताब यो सारै सही टाइम कोट हो बसन्तजीको यो सँगै सारै धेर परिवर्तन देखा परेको हो लिम्बुवानमा अघि पनि भने नि मैले त्यो हामी त पहिला पहिला हाम्रो छोरीचेलीहरू सात दिन सात रात धान नाच्नु जान्थे कहाँ गइस् भनेर सोध्ने बाउआमा मैले देखिनँ कहीँ पनि रात बिरात जान्थे हाम्रो चेलीहरू अनि घरमा आफ्नै तन्नेरीहरू ल्याएर आउँथे अनि हामी सुँगुर कुखुरा काटेर मेजमान भएर पठाउँथ्यौँ दिदीको तन्नेरीहरूलाई तर जब अरू समुदायहरूले धान नाच्न सुरु गरे ठ्याक्कै महाभारतको कथा सुरु हुन्छ त्यसपछि बसन्तजीले बसन्तजीको पात्र यो महाभारतको पात्र डुक्पा छ डुक्पासँग हाम्रो लिम्बुनी चेलीको लभ परेको छ मेरो पनि साथीहरू थिए जस्तो एकजना अधिकारी साथी थियो मभन्दा राम्रो धान नाच्थ्यो मभन्दा राम्रो पालम भन्थ्यो पालम भनेरै लिम्बुनी लौतीमा बिहे गरे हो मसँगै थुप्रै साथीहरू धान नाच्थे गौतमहरू थिए थापाहरू थिए रिजाल भाइहरू थिए साह्रै मिठो मिठो गरी धान नाच्ने साह्रै राम्रो राम्रो स्वर भएको बरु मेरो चाहिँ थिएन म चाहिँ कस्तो भएर पालम सिकिनँ तर यसै लिम्बू भाकाले हाहाहु गर्नु चाहिँ आउँछ मलाई यसरी चाहिँ लिम्बुवानदेखि चाहिँ यसरी पालम क्रमिक रूपमा हराएर काठमाडौँतिर ऊ झुमाहरू गाउँदै हिँड्छ काठमाडौँतिर गाउँतिर अहिले धान नाच्ने नाममा हात समातेर के जति के पप गीतहरू गाउँछन् यस्तै उस्तो गर्छ त्यो पछिल्लो काल चाहिँ यो उपन्यासमा पनि भनिए उपन्यासमै कोड छ पछिल्लो कालमा चाहिँ के छ भने त्यो जनआन्दोलन ताकादेखि चाहिँ मेला बजारहरूमा चाहिँ धान नाच्ने युवा युवतीहरूले जनकारवाही गरियो भाटा ल्याइयो त्यसपछि त झन् पालम गाउने कुरा भएन पालम गाउँदेखि हराएर अहिले चाहिँ काठमाडौँतिर यही किताबतिर सम्भवत अब यस्तै होला पालमहरू यो महाभारतमा चाहिँ हाम्रो बसन्तजीले सुरुमै एउटा ऊदेखि यो हाम्रो सिरिजलङ्गर लिपि किराँत लिपिदेखि नै सुरु गर्नुभएको छ पहिले यो भरै भनौँला त्यसपछि त्यो यो उपन्यास चाहिँ जनयुद्धताका पर कोरिएको एउटा सुन्दर प्रेम कथा हो यो यस्तो होइन कि यो युद्धै युद्धका कथाहरू छन् यो चाहिँ एउटा सुन्दर प्रेम कथा मैले यहाँ भन्दा फरक नपर्ला कि यो चाहिँ पहरामा फुलेको एउटा सुनाखारी जस्तो जो हामी लिम्बुहरू चाहिँ अन्दङफुङ ए हाम अमलारी फुङ भन्छौँ यो महाभारत किताब को नाम नभएदेखिदेखि चाहिँ यो अमलारी फुङ साह्रै सुहाउने नाम थियो बसन्त यो यस्तो राम्रो रूपमा खिपेर बनाइएको यो महाभारत यो उपन्यासमा चाहिँ हेर्दा हेर्दै पढ्दा पढ्दै मैले यति दुःखले पढेको पछि चाहिँ यति आनन्द आयो यसरी सिध्याएँ अनि मनमनै मैले के भने भने अरू साथीहरू जो मलाई पैसा दिन्छु भन्ने साथीहरू थिए उनीहरूको किताब पनि पढिदिने जाँगर यसै पलाएर आयो यो किताब पढाएपछि चाहिँ अनि राजन सर हुनुहुन्छ कि हुनुहुन्न हुनुहुन्छ म दमैनी भीर पनि पढ्नेछु बुद्धिसागरजीको कर्णहरू ब्लुज पनि पढ्नेछु नयन दाईको लु पनि पढ्नेछु है यहाँ
राम्रो लाई राम्रो भन्ने मात्रै म क्षमता राख्छु बच्चामा चाहिँ त्यो मिठोलाई चाहिँ मिठो कस्तो हुन्छ त भन्दा चाहिँ मसँग बच्चामा चाहिँ एन्सर त्यो खुदो जस्तो खुदो म खुदो जस्तो मिठो भन्ने थियो अनि मिठो र राम्रोको म व्याख्या नजान्ने भइसकेको छु राम्रो कस्तो हुन्छ के कुराहरू राम्रो छ यो भन्ने म क्षमता राख्दिनँ हैसियत राख्दिनँ बसन्त अनि यसमा चाहिँ राम्रो छ यसो जोडले चाहिँ भन्न सक्छु राम्रो छ म तर पढ्दा पढ्दै मलाई एक दुईवटा कुरा चाहिँ नखड्केको होइन है बसन्त त्यो बुक विभाजन हुँदै बाँकी छ भरे पनि एउटा लिम्बुहरूमा माया प्रेमकै विषय भएकोले लिम्बु समुदाय चाहिँ यस्तो एउटा समुदाय हो जति धनीको छोरी पनि धन नाच्न पाइन्छ जति नै गरिब भए पनि धनी केटीलाई माग्न जाने पाउँछ हैसियत राख्छ एउटा कोटेसन नै राख्नु भएको रहेछ बसन्तजीले साह्रै राम्रो कुन्दो ताङ बानु याङसाबा सेम्माङ मेकिनचोकमा हेन से तयार हो गरिब र धनी छुट्याएर भेदभाव गरेर चाहिँ व्यवहार गर्नु चाहिँ अपराध हो भन्ने स्लोगन यो माङसेबुङ सुरु भएपछि उहाँहरूले गर्नुभएको छ हाम्रो लिम्बूमा चाहिँ जति धनीको छोरी पनि माग्नु पाइन्छ तर पछि पछि चाहिँ के भएर आयो भने चाहिँ गरिबलाई त छोरी दिने कसैलाई रहर हुँदैन त्यसपछि चाहिँ बाठो लिम्बूहरूले के भन्यो भने ल 10 तोला सुन ले यति हजार पैसा दे भन्नु थाले त्यो दिन्न भन्नु नहुने भएकोले चाहिँ यो सुरु भएको हो जसलाई चाहिँ पछि सुनौली रूपली रूप ल्यायो यही सुनौली रूपलीले चाहिँ लिम्बूमा ठुलो विभेद गरायो यो गर्नु हुँदैन यो यसो गर्नु हुँदैन भन्नेहरू पनि थुप्रै आए यो चाहिँ छोरी चेलीहरूको लागि सेक्युरिटी हो भन्ने तर्कहरू पनि आयो तर यो चाहिँ अहम हो लिम्बूहरूको अनि गरिबहरूले त मागेको पैसा तिर्नु नसकेपछि छोरी नपाउने भए तर जसले आँट गर्यो घरबार बेचेर मन परेको तरुनी त ल्याउनु पायो भनेको तिर सुनौली रूपली राखेपछि यसरी चाहिँ त्यो अहङ्कारले चाहिँ त्यसरी प्रसार पा सुरुवात भएको पाउँछ लिम्बूमा अनि लारम्बा सुरु भएपछि चाहिँ थुप्रै कुराहरू सुरु हुन्छ यो उपन्यासमा लारम्बा फेरि यो च्याप्टर चाहिँ यस्तो ठाउँमा सुरु हुन्छ जहाँ कि उपन्यास चाहिँ यति मिठो गरी बगिरहेको बेलामा लारम्बा च्याप्टर आसरी खोज आइदिन्छ अनि फेरि त्यहाँ चाहिँ मिकेसो भन्ने नामको मिङ्सो नामको एउटा क्यारेक्टर छ जो चाहिँ हाम्रो पूर्वका सबै लिम्बू राई लिम्बू साथीभाइ उताका साथीभाइहरूले सबैले चिन्नुहुन्छ मिङ्सो त्यो चाहिँ मिकुसे भन्छ मिकुसे भनेर चाहिँ चन्द्रले पनि चिन्छ झन्डै चकुसे भनेर जस्तो आउँछ यो उहाँ अहिले पनि हुनुहुन्छ उहाँ सम्मानितै हुनुहुन्छ उहाँ आदरणीय नै हुनुहुन्छ हाम्रो समाज समुदायमा तर उहाँका दुई चार कुराहरू चाहिँ हाँस उठ्दा छन् उहाँ आफ्नो जन्मोत्सवमा पैसावालहरूलाई कार्ड पठाउँछ र प्रत्येकले सगुनको रूपमा हजार हजारभन्दा माथि दक्षिणा टक्राउनु पर्ने कुरा उहाँको पति हौ जन्मोत्सव चन्द्रवीर चन्द्रवीरलाई थाहा छ उनको नजिकको मान्छे पनि हो अनि ऊ ज्योतिष पनि गर्छ अनि मेरो पनि चिना हेरिदिएको बसुन् अनि मेरो नाम उपेन्द्र भनेको अनि मेरो जन्ममिति माग्यो हट यो तिम्रो नामै होइन भनौँ सोही तरिकाको रहेछ उहाँ यहाँ पनि सबैलाई त्यसो भन्छ क्या मेरो चाहिँ म कस्तो अरे यो त ज्योतिषले राखिदिएको मेरो नाम अनि फेरि मेरो नाम चाहिँ मलाई सानैदेखि मन परेको उपेन्द्र चाहिँ के भएको कुन उपेन्द्र चाहिँ मन पर्यो तिम्रो यो नामै होइन भनौँ
timbo pokeri janda chai euta photo chai rahar lagcha ni ghumeko yeso dekhaun sathi bhai lai hat ghumdai ra cha subba ji bhanun bacheko ra cha subba ji bhanun bhanne pani rahar huncha kaila kaila photo facebook ma launne chalan euta urang gai ko chai urang bhanne euta tyo chauri ko prajati huncha bishesh ta dudh ko lagi palincha urang chauri ko chai euta bachho janmindha ra cha tole bhanne तोले चाहिँ त्यो दूधको लागि जन्मिने भएको कारण त्यो चाहिँ 50 सानो हुँदै मर्दो रहेछ मारिँदो रहेछ अनि त्यसको त्यो ठूलो पनि हुँदैन त्यसको खास प्रयोजन पनि रहेनछ त्यो त्यो तोले बाछाको त्यसपछि त्यो तोलेलाई मार्न त मार्दैन होला त्यति निर्दय त होइन तर त्यसको आफ्नै प्रक्रिया रहेछ तीन चार दिन चाहिँ दूध खानु नदिने त्यसपछि चाहिँ छोड दिने त्यसपछि भोकाको उमा खान्द रहेछ पेट फुलेर मर्दो रहेछ यस्तो खालको लेखेर फेसबुकमा टालेको शेर्पा समुदायले यस्तो तोले गाली गर्यो कि मलाई राम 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 मेरो फेसबुक बन्द मेरो जीवनमा त्यति धेरै कमेन्ट कहीँ आको छैन त्यति धेरै कमेन्ट आको त्यो पनि गाली मात्रै तर गोठहरू चाहिँ फेरि शेर्पाहरूको थिएन सबै गौतमहरूको थियो दुई चारवटा राईहरूको थिए एउटा लिम्बूको भेडी गोठ थियो त्यो लिम्बूको चाहिँ राडीपाकीको उद्योग रहेछ अनि यो हाम्रो थेबा त्यो जो छ उसको बाबु थेबाको बाबु छ बाबु छिरी चाहिँ तामाङ हो यो बसन्तले किन यो डुक्पालाई चाहिँ तामाङ बनाएको होला भन्ने लागिरहने मलाई यसै सम्झियो यो मगर होला अरे सुरुदेखि नै मलाई लागेको यो महाभारत पर्वतमा तामाङले यो चौरी चराको चाहिँ कहाँ कहाँ नमिलेको जस्तो कि मलाई चाहिँ तर तपाईँहरूलाई लाग्ने छैन यो त्यो तपाईँहरूलाई त्यो थाहा नभएर होला लाग्ने छैन यो तर मलाई चाहिँ यो मगर बनाउँदा चाहिँ हजुरलाई के जान्थ्यो भने नि किनभने यो भेडा पाल्नु चाहिँ उद्योग यो राडीपाकीसँग सम्बन्धित कुरा भए अनि अर्को चाहिँ बाबु छिरीको बुढी मरेको रहेछ यो किन चाहिँ भेडा चराउँछ त भन्ने मलाई लागेको भेडा चाहिँ मासुको लागि कमै पालिन्छ भेडा चाहिँ उनकै लागि धेरै पालिन्छ अनि उन काटेर घरमा राडीपाकीको उद्योग छ अथवा राडीपाकी बनाउने त्यो आफ्नै व्यवसाय छ भने चाहिँ उनीहरूको गोठहरू ठुल्ठुलो हुन्छ एउटा चाहिँ अर्को चाहिँ के छ भने त्यो त्यो तपाईँलाई चाहिँ मगर बनाउँदा चाहिँ के फरक पर्ने यो डुक्पा चाहिँ तपाईँले भनेको त तपाईँले देखेको त मगरै हो किनभने तपाईँ मगरसँगै हुर्किएको त्यहाँ र लिम्बूहरूसँग कि तपाईँले चिनेकै मान्छे भएर तपाईँले तामाङ बनाएको होइन यसो सम्झे यो पक्का पनि एउटा हिन्दू छ एउटा किराँत भए क्रिस्चियन पनि उपस्थित रहेछ अर्को हाम्रो छ क्रिस्चियन पनि मेरिना तपाईँलाई बुद्धिस्ट चाहिएको थियो तर हाम्रो पूर्वको मगरहरू चाहिँ सबै हिन्दू भएर बसेका छन् उहाँहरूको समस्या तपाईँलाई त्यहाँ परेको होला पनि सम्झे अनि त्यसपछि यो म यति नै बोल्छु ल